स्कर्पियो एन्डको चाहिँ यहाँ अब ब्रेक प्याड चेन्ज हुँदैछ है हेर्दै गर्नुहोस् कसरी चेन्ज गर्छ देखाउने यताको चाहिँ बजेको छ भने उताको मात्रै हुन्छ टायर आउट निस्किँदैन हौ यिनीहरूको डिस्प्याडको यो पिस्टन चाहिँ अरू गाडीको जस्तो यस्तो ठेलेर जाँदैन यो है यसलाई चाहिँ यहाँ दाग यहाँनिर दाग यो दुईवटा दाग छ है यहाँ चाहिँ हामीले यस्तो रेन्ज हालेर घुमाउँदै ठेल्नुपर्छ भित्र हेर्नुहोस् है गाइस यसलाई चाहिँ म टुल्स छैन यो रेन्जले हो यसको चाहिँ यहाँ सिस्टम यस्तो रहेछ यसलाई यस्तो गरेर चाहिँ घुमाउँदै प्रेस गर्नुपर्ने अन्त जाँदछ यो पिस्टन चाहिँ स्कर्पियो एन हुनेहरूले याद गर्नुहोस् इ देख्नुभयो तेल हावा छोड्नुपर्छ नत्र निकाल्नु साह्रो पर्छ हेर्नुहोस् कम्प्लिट यसरी चाहिँ भित्र खाँद्नुपर्छ हो यसको चाहिँ हेर्नुहोस् ब्रेक प्याडमा पनि पति पनि नयाँ हुँदैछ है पुरानो चाहिँ यो चाहिँ पुरानो म निकालेर चाहिँ अब नयाँ हाल्दैछु यो चाहिँ कहाँ लाग्छ भने यो चाहिँ हो तपाईँ यहाँनिर हो यो चाहिँ यहाँ माथि यस्तो है भित्रपट्टि पनि हुन्छ यो लगाइसकेपछि प्यान्ट टप मोडलमा भए यहाँ तार हुन्थ्यो यो चाहिँ अब टप मोडल होइन त्यही कारण सिट लाउँदै हो त्यसको पछि चाहिँ यहाँ क्यालिबर ठ्याक्कै हो ल कम्प्लिट भयो अब स्टार्ट गरेर ब्रेक हेरौँ ब्रेक यहाँ हावा छोडेछ हामीले त्यसले अलिकति हावा छोड्नुपर्छ ल बा ब्रेक प्याक पनि छोड्यो ओके भयो तपाईँहरू यसको एनको ब्रेक लाइटिङ चेन्ज गर्नु छ भने थाहा भयो होला ब्रेक प्याड कसरी चेन्ज गर्छ पछाडिको है हस् त ब्रेक प्याड चेन्ज भइसक्यो है टायर फिटिङ हुँदैछ काम कस्तो लाग्यो तपाईँहरूले एकदम कमेन्ट सेयर लाइक गरिदिनुहोस्